नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट सेभेन मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। पूर्व सभामुख एवं एमाले नेता स्वर्गीय नेम्वाङको पार्थिव शरीर पार्टी कार्यालय च्यासलमा प्रधानमन्त्री सहित दलका शीर्ष नेताद्वारा श्रद्धाञ्जली अर्पण। नेम्वाङको निधनप्रति विभिन्न दलका नेतादेखि सर्वसाधारणद्वारा दुःख प्रकट। मुलुकले एक कुशल र समझदार राजनीतिज्ञ गुमाएको प्रतिक्रिया। नेम्वाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने सरकारको निर्णय। एमालेले देशभरका पार्टी कार्यालयमा तीन दिन आधा झण्डा झुकाउने आयोजना गर्ने। सुनकोशी मरिन डाइभर्सन आयोजनाको अन्य कामहरू पनि अघि बढाइयो। सुनकोशी नदीमा बाँध निर्माण सुरु। तिनदेखि चार महिनासम्ममा हामीले यो कम्प्लिट गर्छौँ। सहकारी क्षेत्र सुधार कार्यदलले प्रतिवेदन बुझायो। सञ्चालकको सम्पत्ति बेचेर भए पनि चैत्रभित्र बचतकर्ताको रकम फिर्ता दिलाउन सुझाव आउँछन् भन्ने कुरा छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ पूर्व सभामुख नेम्वाङको निधन सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि एमाले पार्टी कार्यालय च्यासलमा राखिएको छ। च्यासल पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरी, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, एमाले अध्यक्ष केपी ओली, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायतले अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। पूर्व प्रधानमन्त्रीहरू, नेपाल सरकारका मन्त्रीहरू, विभिन्न पार्टीका नेता तथा कार्यकर्ताहरूले पनि च्यासल पुगेर नेम्वाङको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गरेका छन्। एमालेका नेताहरूसहित ठूलो सङ्ख्यामा कार्यकर्ता शुभेच्छुकहरू श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय पुगेका छन्। इलाम दुईबाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेम्वाङको गैराती हृदयघातका कारण काठमाडौँमा निधन भएको थियो। नेम्वाङको पार्थिव शरीर भोलिसम्म पार्टी कार्यालयमा राखिने बताइएको छ। नेम्वाङको अन्तिम संस्कार दुई छोरा विदेशबाट आएपछि गरिने भएको छ। दिवंगत नेम्वाङका जेठा छोरा मिङ्सु नेम्वाङ बेलायतबाट भोलि 4 बजे र कान्छो छोरा सुहाङ नेम्वाङ अस्ट्रेलियाबाट आज राति 11 बजे आइपुग्ने बताइएको छ। एमाले पार्टी कार्यालयमा श्रद्धाञ्जलीपछि मुन्दुम संस्कृति अनुसार पूजाआजा गरेर नेम्वाङको अन्तिम संस्कार गरिने परिवारले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामशाह यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतले नेम्वाङको निधनबाट आफूहरू मर्माहत भएको बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधनप्रति प्रमुख दलका नेतादेखि सर्वसाधारणले दुःख प्रकट गरेका छन्। नेम्वाङलाई धेरैले नेपाली राजनीतिमा अत्यन्तै सन्तुलनकारी भूमिका खेल्ने नेताको रूपमा स्मरण गरेका छन्। मङ्गलबार बिहान निधन भएका संविधान सभा अध्यक्ष, पूर्व सभामुख तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङप्रति राष्ट्रपति, प्रधानमन्त्री सहित संवैधानिक निकायका प्रमुखदेखि सर्वसाधारणले समेत श्रद्धाञ्जली प्रकट गरेका छन्। नेम्वाङप्रति श्रद्धाञ्जली प्रकट गर्न एमाले पार्टी कार्यालय च्यासल पुगेका अधिकांशले उनलाई नेपाली राजनीतिमा अत्यन्तै सन्तुलनकारी भूमिका खेल्ने व्यक्तिको रूपमा स्मरण गरेका छन्। धेरै दुःखद दिन, एउटा नेपाली एउटा सबै समग्र आन्दोलनमा संविधान सभाका अध्यक्ष, नेपाली कम्युनिस्ट आन्दोलनका स्थापित नेता, सन्तुलित व्यक्तित्व, सबैलाई उत्तिकै सहयोग गर्ने, असाध्यै धेरै दुःख लागेको छ। नेम्वाङ संयमित ढङ्गले प्रतिकूलताहरूलाई अनुकूलतामा बदल्ने नेताको रूपमा रहेको धेरैको भनाइ छ। जहिले पनि समस्याहरूलाई सुल्झाउने गरी प्रस्तुत हुने उनको शैली राजनीतिज्ञले याद गर्दछन्। अन्य राजनीतिज्ञलाई पनि नेम्वाङले रचनात्मक, सृजनात्मक र परिपक्व सल्लाह दिने गरेका थिए। कम्युनिस्ट पार्टीको पुनर्गठनको आवश्यकता भएको बेलामा नेम्वाङ जस्तो समन्वयकारी व्यक्तित्व गुमाउनु परेकोमा चिन्ता समेत नेताहरूले प्रकट गरेका छन्।
संविधान निर्माण गर्ने पर्ने अभिभावक हाम्रो काँधमा आइसकेको छ, त्यसलाई उहाँले बडो कुशलताका साथ निर्वाह गर्नु र उहाँले सबैलाई मिलाएर लिएर जान सक्ने र मिलनसारिताको उहाँको छुट्टै व्यक्तित्व। निम्वाङलाई संविधान सभाको पर्यायवाचीको रूपमा समेत नेताहरूले व्याख्या गरेका छन्। निम्वाङ एउटै कम्युनिस्ट आन्दोलन र एउटै कम्युनिस्ट पार्टी चाहने व्यक्ति समेत थिए। उनले राष्ट्रिय राजनीतिमा आफूलाई सहमतिको मियोको रूपमा प्रस्तुत गरेको नेताहरूको प्रतिक्रिया छ। उहाँको निधनले खालि चाहिँ एमाले पार्टीको मात्रै नभएर यो कम्युनिस्ट पार्टी मात्रै यो क्षति नभएर समग्र देशकै क्षति हो भन्ने मैले महसुस गरेको छु। भाव फर्किन्छ कि उहाँले सबै पार्टीको नेतृत्वसँग सहज रूपमा प्रस्तुत हुन सक्ने र संसदमा संसदीय प्रक्रियामा खास गरेर उहाँको विशेष दखल हो। निम्वाङबाट संसदीय राजनीतिको सम्बन्धमा आफू जस्ता नयाँ सांसदहरूले सिक्नुपर्ने कुराहरू धेरै रहेको पनि नेताहरूको भनाइ छ। नयाँ संविधान जारी गर्न निम्वाङले खेलेको भूमिका अतुलनीय भएको धेरैको भनाइ छ। माननीय सुभाष निम्वाङ नेकपा एमालेको नेता मात्रै हुनुहुन्थेन, उहाँ यो देशको साझा नेताका रूपमा हुनुहुन्थ्यो। आज उहाँको निधनले नेकपा एमालेलाई मात्रै क्षति पुगेको छैन, सिङ्गो देशलाई निकै ठुलो असाधारण क्षति पुगेको छ। उहाँको एउटा असाधारण व्यक्तित्व, सबैलाई मिलाएर लान सक्ने क्षमता, आजको राजनीतिमा त्यस्तो नेताको अभाव छ। थुप्रै सांसदहरूलाई सुभाष नेमाङसँग सङ्गतबाट हामीले सिक्यौँ पनि, त्यो भएकोले गर्दाखेरि आज नेकपा एमालेको एकजना नेता अथवा चाहिँ संविधान सभाको अध्यक्ष भएको कुरा मात्र होइन, आफूसँग नजिकबाट काम गरेको, सङ्गत गरेको, कतिपय सन्दर्भ अभिभावकत्व दिएको, माया गरेको एउटा सिनियर नेता गुमाएको हामी सबैलाई महसुस भएको छ। मैले आज विभिन्न दल र विज्ञका विचार सुनेर त्यसलाई व्यवस्थापन गर्ने र नेतृत्वदायी भूमिका निर्वाह गर्न समेत निम्वाङ कुशल रहेको विश्लेषकको बुझाइ छ। संविधान सभाको अध्यक्ष भएको नाताले नयाँ संविधानको विशेषताबारे बुझाउने काममा समेत निम्वाङ अगाडि थिए। तर एमाले अध्यक्ष केपी ओलीले सरकारले प्रतिनिधि सभा विघटन गर्दा पूर्व धारणाबाट पछि हट्दै निम्वाङले विघटनको बचाउ गरेकोमा भने उनको आलोचना हुने गरेको छ। यसैबीच हामीले च्यासलमा श्रद्धाञ्जलि दिन पुगेका नेता र सर्वसाधारणलाई स्वर्गीय निम्वाङलाई कसरी स्मरण गर्नुहुन्छ भनेर सोधेका छौँ। उनीहरूको धारणा आजको हामीलाई भन्नु छ। मा नेपालको समग्र वाम लोकतान्त्रिक आन्दोलनमा उहाँले खेल्नुभएको भूमिका अविस्मरणीय रहेको छ। यो राजनीतिमा खास गरी जनताका निर्वाचित प्रतिनिधिहरूबाट संविधान निर्माण गर्ने कुरामा जुन ऐतिहासिक भूमिका उहाँले खेल्नुभयो त्यो अविस्मरणीय छ, ऐतिहासिक महत्त्व राख्ने भूमिका छ। नेपालमा कम्युनिस्ट आन्दोलनको पुनर्गठन, त्यस्तै गरी कम्युनिस्ट पार्टीको पुनर्गठनको आवश्यकता महसुस भइरहेको बेलामा त्यस्तो समन्वयकारी व्यक्तित्व गुमाउनु पर्दा म एक प्रकार यो समग्र उहाँले जति जिम्मेवारीको ठाउँमा बस्नुभयो त्यो समग्र कुराहरू हेर्दाखेरि पार्टीको लागि पनि छुट्टी भएको छ। मलाई लाग्छ अहिले संसद चलिराखेको अवस्थामा उहाँ अत्यन्तै कुशल छन्, संसदीय क्षेत्रमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण त्यसरी ठुलो चाहिँ क्षति भएको छ भने चाहिँ मैले थालेको छु। संविधान सभाको एउटा पर्यायवाचीको रूपमा चिनिने व्यक्तित्व र नेतृत्व हो। अझ उहाँको शालीन सौम्य बौद्धिक व्यक्तित्व चाहिँ विशेष ढङ्गले स्मरणीय छ र हाम्रो संविधान भन्दा बित्तिकै सुभाष नेपाल जोडेर आउनुहुन्छ। उहाँमा संयमता र बौद्धिकता थियो। उहाँ जतिसुकै पक्ष विपक्षमा तर्क गर्दाखेरि एउटा बौद्धिकता र संयमताले दिनुहुन्छ कि विपक्षीलाई पनि यस्तो आघात नपुग्ने गरी उहाँले चाहिँ आफ्नो प्रस्तुति गर्नुहुन्छ। उहाँबाट चाहिँ धेरै अबका आउने पुस्ताहरूलाई उहाँलाई चाहिँ सम्झेर राजनीतिको दौरान चाहिँ दौडिनु पर्छ भनेर त्यो मैले सम्झिन चाहिरहेको छु। यो देशको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन, लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउन र समाजवादी आन्दोलन अगाडि बढाउन महत्त्वपूर्ण योगदानहरू गर्नुभएको छ र त्यसको साथसाथै एउटा कुशल सांसदको रूपमा र एउटा कुशल सभामुखको रूपमा
उहाँले जुन ढङ्गको भूमिका खेल्नुभयो त्यो पनि महत्त्वपूर्ण छ। विमतिहरूका बिच, अप्ठ्याराहरूका बिच, झैझगडाहरूका बिच, तनावहरूका बिच पनि सहमति अपरिहार्य छ र त्यसलाई निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने विश्वासको सन्देश प्रवाह गरिरहने, त्यसका निम्ति निरन्तर र अनवरत रूपमा लागिरहने व्यक्तित्वका रूपमा समकालीन नेपाली राजनीतिमा अर्को चाहिँ अर्को प्रतिस्पर्धी व्यक्ति उहाँको कोही छैन। संविधानलाई निर्माण गर्ने प्रक्रियामा उहाँले जति मेहनत गर्नुभएको थियो, जुन नेतृत्व प्रदान गर्नुभएको थियो, अब त्यसलाई लागू गर्ने सन्दर्भमा पनि उहाँको महत्त्वपूर्ण भूमिका हुन सक्थ्यो। खास गरी यो विखण्डित राजनीतिलाई समन्वय गर्ने, सबैलाई एकै ठाउँमा लिएर नेतृत्व गर्न सक्ने समन्वयकारी क्षमता सुभाष नेमाङमा अद्वितीय रूपमा हामीले देखेका थियौँ। सरकारले स्वर्गीय संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज बसेको मन्त्री परिषद बैठकले नेम्बाङलाई राजकीय सम्मान प्रदान गर्ने निर्णय गरेको हो। सरकारले संविधान निर्माण प्रक्रियामा नेम्बाङले गरेको योगदानप्रति सम्मान प्रकट गर्दै सरकारले राष्ट्रिय सम्मान दिने निर्णय गरेको हो। नेपालको संविधान निर्माण तथा जारी गर्नका लागि उहाँले निर्वाह गर्नुभएको भूमिका र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै स्वर्गीय नेम्बाङको निष्ठा र त्यागलाई सबैले आत्मसात गर्न सक्नुहुने उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास नेपाल सरकारको रहेको छ। दिवंगत सुभाष चन्द्र नेम्बाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने कुरा पनि निर्णय भएको छ। हाम्रो संविधान सभाको अध्यक्ष सुभाष नेम्बाङको असामयिक निधनले निधनप्रति बैठकले दुःख व्यक्त गर्यो, शोक प्रकट गर्यो र शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दै संविधान निर्माणको प्रक्रियामा उहाँले खेल्नुभएको उच्च भूमिकाको सम्मान गर्दै राष्ट्रिय सम्मान दिने, राजकीय सम्मान दिने तपाईँको चाहिँ निर्णय भयो र मन्त्री परिषदले संविधान सभा अध्यक्षको निधनप्रति दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गरेको छ। सरकारले नेम्बाङको अन्त्येष्टिका दिन सार्वजनिक विदा समेत दिने निर्णय गरेको छ। नेम्बाङका छोराहरू विदेशबाट आइसकेपछि जुन दिन अन्त्येष्टि हुन्छ त्यसै दिन सार्वजनिक विदा दिने निर्णय सरकारले गरेको हो। अन्तिम संस्कार गर्ने दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय पनि भएको छ। नेकपा एमाले उपाध्यक्ष सुभाष नेम्बाङको निधनमा 3 दिन पार्टीको देशभरका सबै कार्यालयहरूमा झण्डा आधा झुकाउने भएको छ। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टी सचिवालय बैठकले झण्डा झुकाउनुका साथै पार्टी केन्द्रीय कार्यालय, प्रदेश कार्यालय, जिल्ला कार्यालय र उनको निर्वाचन क्षेत्र इलाममा पनि शोक पुस्तिका राख्ने निर्णय गरेको हो। त्यसै गरी पार्टीका सबै जनसङ्गठनहरूको औपचारिक कार्यक्रम समेत 3 दिनसम्म स्थगित गर्ने र नेम्बाङको सम्मानमा आगामी असोज 2 गते एमाले विशेष श्रद्धाञ्जली कार्यक्रम पनि आयोजना गर्ने भएको हो। केन्द्रीय कार्यालय, प्रदेश कार्यालयहरू र इलाम जिल्ला कार्यालयहरू र इलाममा चाहिँ इलामको हकमा चाहिँ उहाँको निर्वाचन क्षेत्रमा शोक पुस्तिका राखिनेछ। पार्टी र पार्टी सम्बद्ध सबै जनसङ्गठनका औपचारिक कार्यक्रमहरूलाई हामीले 3 दिनसम्म स्थगित गरेका छौँ र आउने असोज 2 गते उहाँको सम्मानमा पार्टी केन्द्रीय कार्यालयको आयोजनामा विशेष श्रद्धाञ्जली सभा आयोजना गर्ने समेत निर्णय भएको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्वर्गीय नेम्बाङले मुलुकको संविधान निर्माणको लागि उनले खेलेको भूमिका नेपालको इतिहासमा अमिट रहेको एमालेको दुई पटकसम्म संविधान सभाको अध्यक्षताको जुन एउटा दुर्लभ अवसर उहाँले पाउनुभयो र त्यो अवसरलाई जसरी अत्यन्त कुशलतापूर्वक उहाँले निर्वाह गर्नुभयो, सर्वाधिक महत्त्वपूर्ण योगदानको रूपमा हामीले त्यो कुरालाई मूल्याङ्कन गरेका छौँ। त्यस्तै सभामुखको रूपमा, पार्टी उपाध्यक्षको रूपमा, संसदीय दलका उपनेताको रूपमा, असाध्य कुशल सांसदको रूपमा, चाहे राष्ट्रिय सभामा रहँदा होस्, चाहे प्रतिनिधि सभामा, सार्वजनिक लेखा समितिको सभापतिको रूपमा, हरेक आयाममा, हरेक भूमिकामा उहाँले आफूलाई अत्यन्त खरो साबित गर्नुभएको छ।
सभामुखको रूपमा पार्टी उपाध्यक्षको रूपमा संसदीय दलको उपनेताको रूपमा असाध्यै कुशल सांसदको रूपमा नेम्बाङले आफ्नो भूमिका निर्वाह गरेको एमाले सचिवालय बैठकले ठहर गरेको हो। एमालेले पार्टीका उपाध्यक्ष नेम्बाङलाई सर्वाधिक लोकप्रिय सरल मित्रभाषी कुशल समन्वयकारी नेताको रूपमा चित्रण गरेको छ। नेपाली राजनीतिमा लामो योगदान पुर्याएका संविधान सभाका अध्यक्ष सुभाषचन्द्र नेम्बाङको निधनले मुलुकलाई नै अपूरणीय क्षति पुगेको छ। संविधान जारी गर्नेदेखि संसदको नेतृत्व गर्न उनले गरेको योगदान भने सदैव स्मरणीय रहनेछ। विक्रम सम्बत 2009 साल फागुन 28 इलाममा जन्मिएका नेम्बाङ कानुनका स्नातक तहसम्म पढेका हुन्। केही समय कानुन व्यवसायीका रूपमा काम गरेका उनले नेपाल ल क्याम्पसमा प्राध्यापन समेत गरेका थिए। विद्यार्थी कालदेखि नै राजनीतिमा लागेका नेम्बाङ 2029 सालमा महेन्द्र रत्न बहुमुखी क्याम्पसमा अनेरा सोबियुबाट सोबियु सभापति बनेका थिए। 2054 छैटौं महाधिवेशनदेखि एमाले केन्द्रीय कमिटी सदस्य भएका थिए। उनी 2071 सालमा भएको नवौं महाधिवेशनपछि उनी स्थायी कमिटी सदस्य बनेका थिए। 2048 सालमा राष्ट्रिय सभा सदस्य भएर संसदीय अभ्यासमा प्रवेश गरेका नेम्बाङ 2052 सालमा पुनः राष्ट्रिय सभा सदस्य निर्वाचित भएका थिए। दुईपटक राष्ट्रिय सभाको सदस्य भएका थिए। 2056 सालमा प्रतिनिधि सभा सदस्य निर्वाचित भएका नेम्बाङ त्यस यताका कुनै पनि निर्वाचनमा पराजित भएका थिएनन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले विगत गरेको प्रतिनिधि सभा पुनः स्थापित भएपछि 2063 सालमा अन्तरिम संसदको सभामुख भएका नेम्बाङ 2064 सालमा भएको पहिलो संविधान सभाको अध्यक्ष भएका थिए। संसद र संविधान सभाको दोहोरो भूमिका भएको सभामा नेम्बाङले दोहोरो भूमिका निर्वाह गरेका थिए। सधैँ सहमति सहकार्य र एकताको विकल्प छैन भन्दै दलहरूलाई सहमतिको लागि दबाब दिइरहने नेम्बाङ पहिलो संविधान सभा विघटन भएपछि पुनः दोस्रो संविधान सभामा समेत अध्यक्ष बनेका थिए। सन्तुलित भूमिका सहमतिको पक्षधर र कानून र संविधानको जानकार पनि भएका कारण नेम्बाङले दोस्रो संविधान सभामा पनि अध्यक्षको जिम्मेवारी पाएका थिए। उनको समन्वयकारी व्यक्तित्व र सुशील कोइराला जस्ता अडान लिने प्रधानमन्त्री भएकै कारण विविध अवरोध र हस्तक्षेपबीच 2072 असोज 3 संविधान सभाबाट संविधान जारी गर्न सम्भव भएको राजनीतिज्ञहरू बताउँछन्। इलाम 2 निर्वाचित भएर 2064 र 2070 सालको संविधान सभामा अध्यक्षता गरेका नेम्बाङ संविधान जारी भएपछि जिम्मेवारीबाट हटेका थिए। एमाले राजनीतिबाट करिब 9 टाढा देखिएका नेम्बाङ संविधान सभा अध्यक्षबाट राजीनामा दिएसँगै एमालेको राजनीतिमा फर्किएका थिए। 2078 सालमा चितवनमा भएको 10 महाधिवेशनमा उपाध्यक्ष निर्वाचित भएका थिए। कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री र सामान्य प्रशासन मन्त्रीको जिम्मेवारी सम्हालेका नेम्बाङले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापति भएर समेत भूमिका निर्वाह गरेका थिए। 2074 र 2079 निर्वाचनमा निर्वाचित भएपछि नेम्बाङले एमाले संसदीय दलको उपनेताको जिम्मेवारी पाएका थिए। 2079 सालमा निर्वाचित भएर आएका नेम्बाङलाई एमाले राष्ट्रपति उम्मेद्वार बनाएको थियो। वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलसँग नेम्बाङ पराजित भएका थिए। परराष्ट्र मन्त्री एनपी साउद अमेरिका प्रस्थान गरेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभाका लागि उनी आज अमेरिका प्रस्थान गरेका हुन्। महासभामा सहभागी हुन प्रधानमन्त्री दाहाल भने यही भदौ 29 गते अमेरिका जाँदैछन्। त्यसअघि तयारीका लागि परराष्ट्र मन्त्री साउद आज अमेरिका गएका हुन्। नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेर अमेरिका जान लागेका दाहालको टोलीमा अब 11 हुनेछन्। प्रधानमन्त्री दाहाल स्वयंले भ्रमण दल ठूलो भयो भनेपछि यसअघि 26 टोली न्युयोर्क आउने तय गरिएकोमा अब 11 झारिएको हो। अब नेपालबाट 11 तथा अमेरिकामा रहेको न्युयोर्क स्थित नेपाली स्थायी नियोग र वासिङटन डिसीमा रहेको नेपाली दूतावासबाट 14 महासभामा सहभागिता जनाउनेछन्। नेपालबाट उच्च तहमै यसपटक संयुक्त राष्ट्रसङ्घ 78 महासभामा प्रतिनिधित्व हुने भएपछि पूर्व तयारीका लागि साउद
छिट्टै न्यूयोर्क गएका हुन्। न्यूयोर्कमा रहेको युएनको मुख्य कार्यालयमा बुधबारदेखि महासभा सुरु हुँदैछ। नेपालबाट दुई वर्षपछि महासभामा प्रधानमन्त्रीकै तहबाट सम्बोधन हुन लागेको हो भने सन् 2018मा 73 महासभामा तत्कालीन प्रधानमन्त्री केपी ओलीले सहभागिता जनाएका थिए। नेपालले युएनको महासभामा एक दर्जन मुख्य कार्यक्रममा सहभागिता जनाउने गरी गृह कार्य भएको छ। सेप्टेम्बर 21मा महासभालाई सम्बोधन गरेर प्रधानमन्त्री दाहाल चीन भ्रमणमा निस्कने कार्यक्रम छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजना अन्तर्गत सुनकोशी नदी तटीय क्षेत्रमा थप पूर्वाधार निर्माण अघि बढेको छ। मजुवा कानढुङ्ग्रीमा निकास क्षेत्र र सुनकोशीमा बाँध निर्माणको कार्य अघि बढेको हो। अहिले हामी सिन्धुली र रामेछाप जिल्लाको सिमानामा पर्ने सुनकोशी नदीको तटमा छौँ। पृष्ठभूमिमा देख्न सक्छौँ यो सुनकोशी नदीको पानीलाई सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको 13.3 किलोमिटरको सुरुङ निर्माण गरेर सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 को कुसुम टारमा खसाल्नुको निम्ति अहिले सुरुङ निर्माणको काम तीव्र ढङ्गले अगाडि बढेसँगै यो सुनकोशी नदीमा टिबिएम टनेल बोरिङ मेसिनको एक्जिट प्लेटफर्मको तयारी पनि अहिले तीव्र ढङ्गले अगाडि बढाइएको छ। खास गरिकन सुनकोशी नदीको पानीलाई यो सुरुङबाट सिन्धुली जिल्लाको कमलापाई नगरपालिका वडा नम्बर 2 को सुनटारमा अवस्थित मरिन नदीमा खसालिएपछि मरिन नदीबाट बागमती नदी हुँदै सर्लाही र रौतहट जिल्लाको सिमानामा पर्ने सुनकोशी नदीको पानीलाई बागमती सिँचाइ आयोजनाको नहरबाट पूर्वी नहर र पश्चिम नहरबाट तराईका आधा दर्जन जिल्लाहरूमा सिँचाइ सुविधा पुर्याउनको निम्ति र सिन्धुली जिल्लाको कुसुमटारमा 31 मेगावाट विद्युत उत्पादन गर्नको निम्ति सरकारले अघि सारेको रूपान्तरणकारी यो बहुद्देश्य आयोजनाको काम अहिले सुनकोशी मरिन डाइभर्सनको एउटा लक्ष्य रहेको छ र यो कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्नको निम्ति टनेल बोरिङ मेसिन टिबिएमबाट सुरु निर्माण गर्ने ठेक्का पाएको चिनिया ठेकेदार कम्पनी कोबेकले सुरु निर्माणको काम तीव्र ढङ्गले अगाडि बढाएसँगै आगामी 2-4 महिनामै सुरु निर्माण पनि सक्ने योजना अघि बढाएको छ। हामीले चाहिँ ठ्याक्क सेड्युलभन्दा अझ हामी छ धेरै अगाडि नै हामीले तयारी गरेको, किनभने उताबाट आउँदै गर्दाखेरि हामीले चाहिँ टिबिएमलाई रोक्न पनि मिल्दैन, त्यसलाई सरासर अगाडि नै आउनुपर्ने हुन्छ। त्यही भएर टिबिएम यो पोइन्टमा आउनुभन्दा अगाडि नै हामीले यो कम्प्लिट गराइसक्नुपर्ने छ। त्यसैले मोस्टली लाइक 3-4 महिनासम्ममा हामीले यो कम्प्लिट गरिसकेको छ। यो सुनकोशी नदीमा बाँध अर्थात् हेडोक्स निर्माणको ठेक्का पाएको भारतीय निर्माण कम्पनी पटेल र नेपाली निर्माण ठेकेदार कम्पनी रमण जेबीले अहिले यो सुनकोशी नदीमा बाँध निर्माण गर्नुको निम्ति आफ्ना चाहिँ यो कन्ट्र्याक्टका कामहरूलाई अगाडि बढाएको छ। हामीले अहिले ब्यारेज निर्माणको कार्यलाई पनि अगाडि बढाएको छौँ। गत आर्थिक वर्षमा निर्माणको लागि सम्झौता भई हाम्रो ब्यारेज निर्माणको कार्यलाई पनि हामीले अगाडि बढाउने क्रममा निर्माण व्यवसाय मोबिलाइज भइसकेको अवस्था थियो। निर्माण व्यवसाय मोबिलाइज हुने बित्तिकै त्यसपछि जलसतह बढ्न गयो, यो खोलाको पानीको लेभल बढी भएको हुनाले यसपालि हाम्रो जनवरीमा एग्रिमेन्ट भयो, त्यसपछि यता लेबर सेटलमेन्टदेखि लिएर क्याम्प एरियामा हाम्रो इङ्गेज भयो। अब डाइभर्सन वर्क स्टार्ट गर्नको लागि पानीको लेभल घट्नु पऱ्यो, पानीको लेभल हाम्रो दसैँपछि घटेपछि हाम्रो डाइभर्सन काम भएपछि त्यसमा अलि कामको रूपरेखा देखिन्छ। त अहिले हाम्रो ब्याचिङ प्लान्ट, क्रसर प्लान्ट अनि लेबरको क्वार्टरहरू, इन्जिनियर क्वार्टरहरू, त्यसैमा हाम्रो टाइम म्याक्सिमम् खर्च भएको छ। र यसरी हेर्दाखेरि सिन्धुली जिल्लामा पर्ने यो सुनकोशी मरिन डाइभर्सनको काम लक्ष्यभन्दा अगाडि नै सम्पन्न गर्नको निम्ति यो दुईवटै ठेकदार पक्षले आफ्ना कामहरू अगाडि बढाएको देखिन्छ। 16 दिनदेखि बेपत्ता रहेका डोल्पाको दुनैस्थित नन्दवक्स ब्यारेकमा कार्यरत नेपाली सेनाका सेनानी विमल पण्डितको शव आज भेरी नदीमा फेला परेको छ। त्रिपुरा सुन्दरी नगरपालिका 5 अन्तर्गत पर्ने करबगाड स्थित चिन्डे बगर नजिक भेरी नदीको किनारमा मेजर पण्डितको शव फेला परेको हो। भेरी नदीमा माछा मार्न जाल खेल्दै जाने क्रममा स्थानीयले उनको शव फेला परेको हुन्। घडी र औँठीबाट मेजरको शव पहिचान भएको प्रहरी नायब उपरीक्षक शिव बुढाथोकीले जानकारी दिए।
शव पोस्टमार्टम को लागि जिल्ला अस्पताल में राखिएको छ। काठमाडौँ स्थित कागेश्वरी मनहरा नगरपालिका डाँसी घर भई डोल्पामा कार्यरत 38 वर्षीय मेजर पण्डित भदौ 10 गते अपराह्न 4 बजेबाट बेपत्ता भएका थिए। उनको मृत्युको कारण खुलेको छैन। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई छ। लेखक तथा पत्रकार राजेन्द्र पराजुलीको मंगलबार अपराह्न पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। स्वर्गीय पराजुलीको मंगलबार अपराह्न अन्त्येष्टि गरिएको हो। पराजुलीको निमोनियाका कारण ललितपुरको ग्वारको स्थित VNV अस्पतालमा उपचारका क्रममा आज बिहान निधन भएको थियो। साहित्यकार पराजुली कथा, उपन्यास र कविता तीनवटै विधामा कलम चलाएका थिए। उनको अघोरी, कोटेश्वरको केटो, शुक्रराज शास्त्रीको चस्मा, अनायिका, सपनामा, मार्क्स, जाडोमा भोक, भ्रष्ट समवेदना, विकल्प यात्रा लगायत कृति प्रकाशित छन्। पत्रकारको रूपमा उनले विभिन्न खबर माध्यमहरूमा काम गरेका थिए। साहित्यकारहरूले पराजुलीलाई समाजप्रति प्रतिबद्ध साहित्यकार र लेखकको रूपमा चित्रण गरेका छन्। समग्रमा उहाँ चाहिँ एउटा धेरै राम्रो कमिटेड प्रतिबद्ध साहित्यकार हुनुहुन्थ्यो र कथा उहाँको विशेष क्षेत्र थियो। कथा र उपन्यास आख्यान लेख्नमा उहाँको चाहिँ धेरै ठुलो रुचि थियो। अब बडो ठुलो क्षति भएको छ, हामीलाई अनुभव भएको छ। हामी केही निकटका साथीभाइहरूलाई मात्र होइन कि नेपाली साहित्यले उहाँबाट धेरै ठुलो प्राप्ति गर्नुपर्ने थियो, नयाँ नयाँ कुराहरू दिनुहुन्थ्यो, त्यो चाहिँ अब ब्रेक भएको छ। उहाँको कविता कथामा र उपन्यास पनि मा पनि कलम चल्थ्यो, डाइनामिक टाइपको थिए र उनको योगदान नेपाली साहित्यले कदर गर्न योग्य छ। त्यो रूपमा नेपाली साहित्यले उनलाई सम्झाउनुपर्छ। आफूले देखेको कुरामा सम्झौता नगर्ने पर्यो भने बरु दुई मिनटमै पर्यो भने छोडिदिने, तर त्यो सम्झौता नगर्ने प्रवृत्ति उहाँको पत्रकारिता त्यो देखिन्थ्यो। लेखनमा पनि उहाँको त्यस्तै थियो, विविधता थियो। जस्तो साहित्यमा उहाँको राम्रो दखल थियो। साहित्यकारहरूले नेपाली मिडियामा साहित्य सृजनालाई प्राथमिकतामा साथ प्रकाशन तथा प्रसारण गराउन पनि स्वर्गीय पराजुलीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताए। नेपाली सेनाको घुम्ती स्वास्थ्य शिविरबाट भोजपुरका सैनिक परिवार लाभान्वित भएका छन्। सेनाले विशेषज्ञ चिकित्सकसहित निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेसँगै स्थानीय लाभान्वित भएका हुन्। सेनाले भूतपूर्व बहालबाला सैनिक र सैनिकका आश्रित परिवारलाई लक्षित गरेर भोजपुरमा शिविर सञ्चालन गरेको छ। नेपाली सेनाको नम्बर 2 फिल्ड एम्बुलेन्स गुल्मको आयोजना र नयाँ श्रीनाथगढ भोजपुरको समन्वयमा ब्यारेकमा शिविर सञ्चालन गरिएको हो। सेनाले सञ्चालन गरेको शिविरबाट सेवा लिन पाउँदा स्थानीय खुसी भएका छन्। सामान्य स्वास्थ्य सेवा लिनका लागि समेत समस्या भोग्दै आएको अवस्थामा सेनाको पहलमा सेवा लिन पाउँदा सहज भएको स्थानीयको भनाइ छ। डेन्टलतिर जाँदाखेरि 2000 पैसा नलिकन नगर्ने हुन्छ सायद। तल हस्पिटल जाँदाखेरि अब सिच्याइ 70 वर्षको लागि सिच्याइ भन्छ, एउटा बोटमिङदेखि दिँदैन, अरू त केही गर्दैन सर, पैसा मात्रै लिन्छ। हामीलाई यो आएको त हामी धेरै जानु पर्छ। भूतपूर्व सैनिकसँगै सैनिकका आश्रित परिवारले समेत सेवा लिन पाएका थिए। लामो समयसम्म देशको सेवा गरेर वृद्ध भएको अवस्थामा सेनाको तर्फबाट यस्ता सेवामूलक काम हुँदा आफूहरूलाई गौरव लागेको पूर्व सैनिकहरू बताउँछन्। धेरैलाई चाहिँ उनीहरूलाई शङ्खलाएको कुराहरू सोधे डाक्टरसँग, अनि उनीहरूले पनि त्यो किसिमको उनीहरूको जिज्ञासा पुरा भयो। कतिले यहाँ चिन्नुपर्ने भयो, कतिले उहीँ जानुपर्छ भनेर भन्नुभयो। विभिन्न रोगका कारण समस्या परेका भूतपूर्व सैनिक, बहालबाला सैनिक तथा उनीहरूका आश्रित परिवारलाई लक्षित गरेर शिविर सञ्चालन गरेको नयाँ श्रीनाथगढ भोजपुरले जनाएको छ। जिल्ला स्थित बालबाला सैनिक र भूतपूर्व सैनिक र आश्रित परिवारहरूको स्थान विशेषमा नै उपचारको सुविधा प्रदान गर्नु रहेको छ। शिविरबाट बहालबाला सैनिक 77, भूतपूर्व सैनिक 20 र सैनिकका आश्रित परिवार 39 गरी 136 जनाले निशुल्क सेवा लिएको गणले जनाएको छ। युवराज विष्ट, भोजपुर। अबको पालो एभेन्यू जाट बिजनेस। सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले संस्थाहरूको स्थिर सम्पत्तिदेखि अन्यत्र भएका लगानी र तिनका सञ्चालकको सम्पत्ति समेत बेचेर भए पनि बचतकर्ताको रकम फिर्ता दिन सुझाव दिएपछि
पीडितले खुशी प्रकट गरेका छन्। आगामी चैत्रभित्र बचतकर्ताको रकम फिर्ता गराउन कार्यदलले सुझावसहित प्रतिवेदन बुझाएपछि पीडितले डुबेको रकम हात पार्ने अपेक्षा राखेका हुन्। आफूहरूको सुझाव अनुसार नै कार्यदलको प्रतिवेदन आएको पीडितको भनाइ छ। छिटोभन्दा छिटो हाम्रो बचत रकम फिर्ता हुनुपर्छ भन्ने चाहिँ प्रतिवेदनमा राखिएको छ र प्रतिवेदनबाटै यही 2080 चैतभित्रबाट सहकारी बचतकर्ताहरूले पैसा पाउँछन् भन्ने कुरा छ। सरकारी कार्यदलले तयार गरेको प्रतिवेदन कार्यान्वयन हुनुपर्नेमा भने पीडितहरूको जोड छ। विगतमा जस्तै दराजमा प्रतिवेदन थन्कने चिन्ता पनि उनीहरूले प्रकट गरेका छन्। सरकारी सञ्चालकका सम्पत्तिहरूलाई जफत गरेर हुन्छ के गरेर हुन्छ हामी तपाईँलाई दिलाएर छाड्छौँ भनेर एउटा प्रतिबद्धता दिनुभएको छ। त्यसले गर्दा जहाँसम्म लाग्छ हाम्रो जुन पीडितको बचत गरेका पैसाहरू सायद यो 81 असारसम्म जहाँसम्म लाग्छ पुरा पाइएला जस्तो लाग्छ। थक सञ्चालकहरूको जायज यथा सबै बेचेर भए पनि यथा छिटो उहाँहरूको चाहिँ रकम फिर्ता गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो। समितिको नाम नभएको कारणले उहाँहरूले चाहिँ नि खराब नियतले जुन पैसाहरू लुकाएको छ यसलाई चाहिँ नि बढीभन्दा पनि छोटो समयमा बढी काम गरेर उहाँहरूको सम्पत्ति खोजतलास गर्नुपर्छ नेपाल सरकारले नै भन्ने मलाई लाग्छ। देशभर करिब 32,000 सहकारी संस्था दर्ता भएकोमा पछिल्लो समय 500 बढी सहकारी समस्यामा छन्। समस्याग्रस्त 12 सहकारीमा 10,000 बढी सदस्यको 18 अर्बभन्दा बढी रकम डुबेको छ। सो रकम फिर्ताको माग गर्दै पीडितले काठमाडौँमा 63 दिन प्रदर्शन गरेका थिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सवारी साधनलाई विलासिताको साधन मानेर कर लगाउने गरिएको भए पनि अब त्यस्तो सोच्न राख्न आवश्यक नरहेको बताएका छन्। आज काठमाडौँमा 15 संस्करणको नाडा अटो सो उद्घाटन गर्दै उनले विद्युतीय सवारीको प्रयोग बढ्दो क्रममा रहेकाले सरकारले सहजीकरण गरिरहेको बताएका हुन्। मन्त्री डाक्टर महतले मुलुकभित्रै सवारी उत्पादन तथा एसेम्ब्लिङ गर्नुपर्ने आवश्यकता रहेको बताए। अटोमोबाइल यहीँ कुनै सम्पूर्ण चिज उत्पादन गर्न सके पनि कम्पोनेन्ट सप्लायरको रूपमा पनि यतातिर पनि यहाँहरूको जुन चाहिँ जुन यो डिलरसिपबाट जुन चाहिँ गाडीको बारेमा अध्ययन भएको छ त्यसलाई चाहिँ नजिकबाट हेर्नु भएको छ त्यो जुन ज्ञान छ त्यसलाई अब चाहिँ कम्पोनेन्ट प्रडक्सनतिर हामी चाहिँ उन्मुख हुनुपर्दछ। अर्थमन्त्री महतले विद्युतीय सवारी साधन मार्फत अटोमोबाइल क्षेत्रको कर कम गर्न सकिने बताए। मुलुकको अर्थतन्त्रमा समस्या भए पनि अर्थतन्त्रको समस्या धेरै समय नरहने उनको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले सधैँ माग राख्ने वर्गका रूपमा निजी क्षेत्रलाई हेरिएको र सरकारकै निकायबीच समन्वय नहुँदा निजी क्षेत्र प्रताडित हुन परेको गुनासो गरे। कुनै पनि रेगुलेटरको चाहिँ तर्फबाट जुन निजी क्षेत्रले राख्ने गरेका चाहिँ इस्युहरू केवल निजी क्षेत्रको लागि नभएर ओभरअल इकोनोमी र ओभरअल देशको लागि नै चाहिँ भएको हुनाले यसलाई चाहिँ अलिकति सिरियस रूपमा चाहिँ लियोस् र त्यो अनुसार चाहिँ पोलिसी अगाडि बढाइयोस्। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले अर्थतन्त्र उकास्न उद्योगी व्यवसायको घटेको मनोबल बढाउन आवश्यक रहेको निजी क्षेत्रको मनोबल बढाउन समग्र मागमा वृद्धि ल्याउनुपर्छ। मागमा वृद्धि ल्याउने काम फिस्कल पोलिसी र मोनिटरी पोलिसीको हो। फिस्कल पोलिसीको प्रभावकारी कार्यान्वयन अति आवश्यक छ। नाडाका अध्यक्ष ध्रुव थापाले सरकारले गाडी आयातमा प्रतिबन्ध लगाएपछि गत वर्ष विद्युतीय सवारीको प्रदर्शनी मात्रै गरेको बताउँदै अटो क्षेत्र मैत्री नीतिको आवश्यकता राजधानीको बढ्दो जनसङ्ख्या र देशमा बढ्दो आयात निर्यातको स्थितिलाई समेत दृष्टिगत गरी राजधानीमा एउटा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्रको तड्का र आवश्यकता देखेको छ। अध्यक्ष थापाले सरकारले विद्युतीय गाडीमा कर बढाएर आफ्नै नीति विपरीत कार्य गरेको भन्दै सवारी साधन किन्दा दिइने कर्जालाई पनि कसिलो गरिएकोमा असन्तुष्टि जनाए। 6 दिनसम्म चल्ने अटो सोमा 120 स्टलहरू छन्। 45 सवारी साधनका ब्रान्डहरू सहभागी प्रदर्शनीमा मोटर पार्ट्स र बैङ्किङ क्षेत्रका प्रदर्शनी कक्ष समेत रहेका छन्। अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधनसहित लुब्रिकेन्ट टायर पार्ट पूर्जाका साथै राष्ट्रिय ब्रान्डका अटो उत्पादकको पनि प्रदर्शनीमा सहभागिता छ। प्रदर्शनीमा विद्युतीय साधन आकर्षणको रूपमा रहेका छन्।
टीवीएस का लागि नेपालको आधिकारिक वितरक जगदम्बा मोटर्सले बहुप्रतीक्षित प्रीमियम इलेक्ट्रिक स्कूटर टीवीएस आई क्यूब नेपाली बजारमा सार्वजनिक गरेको छ। नाडा अटो सोको अवसर पारेर मोटर्सले इलेक्ट्रिक स्कूटर नेपाली बजारमा बिक्रीका लागि खुला गरेको हो। टीवीएस आई क्यूब क्लास लिडिङ पर्फर्मेन्स आराम निर्माण गुणस्तर र सुरक्षा प्रदान गर्ने परीक्षणद्वारा प्रमाणित भएको जगदम्बाले जनाएको छ। टीवीएस आई क्यूबको प्रयोगबाट ग्राहकहरूले भरपूर सन्तुष्टि पाउने कम्पनीको दावी छ। Over the past 8 years, Shankar and TVS has worked hand in hand delivering world-class motorcycles and scooters to the people of Nepal. नेपाली बजारमा टिभीएस आइक्युब 5 वटा रङमा उपलब्ध भएको छ। आइक्युबमा कुल 3.4 किलोवाट आवर क्षमताको एडभान्स लिथियम आयन रसायनको 2 ब्याट्री प्याकहरू रहेका छन्। एकल ब्याट्री चार्जबाट आइक्युबले 100 किलोमिटर दूरी पार गर्ने जनाइएको छ। आइक्युब 78 किलोमिटरसम्म प्रति घन्टाको दरमा दौडने क्षमता राख्ने कम्पनीले जनाएको छ। प्रिमियर सुविधाहरू सहितको आइक्युब एस पहिलो 1000 ग्राहकहरूको लागि 4,29,900 रुपियाँमा उपलब्ध रहेको जनाइएको छ। सुदूरपश्चिमको धनगढीमा निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी हुने भएको छ। सुदूरपश्चिम प्रदेशको उद्योग व्यवसाय तथा पर्यटनको विकास र प्रवर्धन गर्ने उद्देश्यका साथ असोज दोस्रो साता प्रदर्शनी हुने भएको हो। असोज 10 गतेदेखि 14 गतेसम्म 5 दिन सञ्चालन हुने प्रदर्शनीमा 50 भन्दा बढी कम्पनीका प्रदर्शनी र बिक्री कक्ष रहने आयोजकले जानकारी दिएका छन्। यस एक्सपोमा आएका विभिन्न कम्पनीहरूद्वारा आफ्नो प्रोडक्ट्सको बारेमा टेक्निकल जानकारीको लागि सेमिनारहरू पनि गरिनेछ। यसबाट सम्बन्धित सबैले सरकारबाट सम्पूर्णले टेवा दिन सक्नुहुनेछ। उपभोक्तालाई गुणस्तर र मूल्यको विश्वास दिलाउन प्रदर्शनी आयोजना गरिएको आयोजकको भनाइ छ। प्रदर्शनीमा निर्माणका लागि चाहिने सिमेन्ट, सक्सन, जीआई तार, सेनेटरी टाइल्स तथा होम डेकोरेसनका सामग्री आकर्षणको रूपमा रहनेछन्। प्रदर्शनमा भारतका केही कम्पनीको पनि सहभागिता रहने बताइएको छ। प्रदर्शनीमा प्रवेश निशुल्क गरिएको छ। अबको पालो कृषि खबर। नेपालमा कृषि उत्पादनको खपत मात्र नभई बाहिरी मुलुकमा पनि गर्न सकिन्छ। गुणस्तरीय उत्पादन र बजारीकरणमा ध्यान दिए कृषकको मेहनत र लगानीको पनि प्रतिफल प्राप्त गर्न सकिनेछ। मुना कृषि बजारले कृषि उत्पादन विदेशी बजारमा निर्यात गर्न थालेको छ, जसले गर्दा कृषि कार्यमा लागेका किसानलाई हौसला बढाएको छ। केही महिना अगाडिदेखि विदेशी बजारमा नेपाली तरकारी फलफुल निर्यात गर्न थालेको मुना कृषि बजारले सोमबार पनि देशका विभिन्न ठाउँमा उत्पादन भएका तरकारी फलफुल कतार पठाएको छ। मुना बजारका प्रबन्धक सीता पाण्डेले नेपाल एयरलाइन्सबाट अकबरे खुर्सानी, तामा, फर्सीको कौडा, काँक्रा, जुम्लाको स्याउ लगायतका तरकारी फलफुल गरी करिब 3,000 केजी कतार पठाएको बताइन्। फुलेट चिल्लीको खुर्सानी, त्यसै गरी चाहिँ हामीले विभिन्न प्याकेजिङहरू गरेर सिमी, घिउ सिमी, काटे सिमी, त्यसै गरी चाहिँ ब्रिन्जलहरू त्यहाँ एकदम मन पराइन्छ। ग्रिन ब्रिन्जल, रेड ब्रिन्जल होइन, फर्सी, काँक्रो, अनि त्यसै गरी चाहिँ के भन्छ त्यो बाँस, मुना बजारले नेपाली तरकारी फलफुल विदेश निर्यात गरेको यो 16 पटक हो। मुना बजारका अध्यक्ष युवराज गुरुङले विदेशमा नेपाली तरकारी फलफुलको राम्रो माग भएको बताउँदै केही बजार मूल्य र गुणस्तरमा समस्या रहेको बताए। विदेशी बजारमा नेपाली कृषि उत्पादनको माग हुनु नेपाली किसानका लागि धेरै महत्त्वपूर्ण विषय हो। कृषि पैदावारबाट राम्रो आम्दानी लिन सकिन्छ भन्ने यो उदाहरण हो। यसका लागि निरन्तर गुणस्तरीय वस्तुलाई ठूलो परिमाणमा उत्पादनमा जोड दिन पनि उत्तिकै आवश्यक हुन्छ।
सरकारले पनि विदेश निर्यातमा लागेका व्यवसायलाई हौसला र झन्झटिलो कागजी प्रक्रिया र नीति सहज बनाउन उत्तिकै जरुरी छ। मुना बजारले काठमाडौँ पोखरा लगायत विभिन्न ठाउँका बजारमा आउटलेट मार्फत नेपाली उत्पादन खरिद बिक्री पनि गर्दै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनु होला। अबको पालो एभिन्यू जाट स्पोर्ट्स। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठक आगामी बिहिबार बस्ने भएको छ। खेलकुद मन्त्री संघको परामर्शमा राखेप सदस्य सचिव टंकलाल घिसिङले बोर्ड बैठक बोलाएका हुन्। बैठक सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयको सभाहलमा हुनेछ। बैठकले चीनमा हुने 19औं एसियन गेम्सको सहभागी हुने खेलाडी, प्रशिक्षक, व्यवस्थापन, अफिसियल तथा पदाधिकारीको नामावली टुङ्गो लगाउनेछ। यस्तै कर्मचारीको बढुवा अनुमोदनदेखि प्रशिक्षक सेवाका प्रशिक्षकको खेलगत योग्यता निर्धारण स्वीकृत गर्ने विषयमा पनि छलफल हुनेछ। मूलपानी क्रिकेट रङ्गशाला र गिरिजाबाबु क्रिकेट रङ्गशाला वैजनाथपुरको डिपिआर गर्न जी2जी विधिबाट पुल्चोक इन्जिनियरिङ अध्ययन संस्था परामर्श सेवासँगको सम्झौता अनुमोदन गर्ने विषय पनि छलफलका एजेन्डा छन्। अबको पालो खास खास खबर। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पार्टीका उपाध्यक्ष सुभाष नेम्बाङप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। सामाजिक सञ्जालमा उनले नेम्बाङ पार्टीको उपाध्यक्ष मात्र नभएर हितैषी मित्र र सुख दुःखको साथी भएको उल्लेख गरेका हुन्। लोकतान्त्रिक संविधान निर्माण गर्न उनले पुर्याएको योगदान सधैँ सम्झिरहने ओलीको भनाइ छ। मधेश प्रदेशसभा सदस्य तथा जनता समाजवादी पार्टी जसपाकी केन्द्रीय सदस्य बिन्दु कुमारी यादवको निधन भएको छ। 44 वर्षीय यादवको बिहान करिब 8:30 बजे निधन भएको हो। उनी 2 वर्ष अघिदेखि पार्टी घरको मुखको क्यान्सरबाट पीडित थिइन्। महोत्तरी घर भएकी उनलाई जसपाले समानुपातिक सांसद बनाएको थियो। लुम्बिनी प्रदेश सरकारले प्रदेशसभाको वर्षीय अधिवेशन अन्त्य गर्न सिफारिस गरेको छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले आज राति 12 बजेदेखि वर्षीय अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले प्रदेशसभाको संगठन संरचना र अस्थायी दरबन्दी स्वीकृत गरेको छ। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट 1 किलो अवैध सुन बरामद गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले आज बिहान यात्रुसँग सुन बरामद गरेको हो। सुनसहित एकजनालाई पक्राउ गरिएको र त्यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सेवाग्राहीसँग 1 लाख घुस लिएका बुढा नीलकण्ठ प्रहरी प्रभागमा कार्यरत प्रहरी वरिष्ठ हवलदार विष्णु सिंह विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिंहले सरसफाई तथा निकास गर्दा निस्किएको बालुवा व्यवस्थापन गर्न सहजीकरण गरिदिने प्रयोजनको लागि 1 लाख घुस दिएको आरोपमा मङ्गलबार सिंह विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको हो। अबको पालो एभिन्यू जाट मौसम। गत 24 घण्टामा बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरू तथा कोशी, लुम्बिनी र कर्णाली प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा साथै कोशी, बागमती र सुदूरपश्चिम प्रदेशको थोरै स्थानहरूमा र बाँकी भूभागको 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।